नमस्कार, म दीपक राई हजुरको साथी, हजुरको भाई, हजुरको छोरो र हजुरको एउटा सचेतकको भूमिका निर्वहन गर्ने एउटा सानो सा पत्रकार। आजको विषय ठूलो विषय हो। हाम्रो नानीहरूले सुरुदेखि धेरै प्रयास परिश्रम गरेको छ शिक्षाको क्षेत्रमा, तर अहिलेसम्म उहाँहरूलाई धेरै परिस्थितिजनक कारणले अगाडि बढ्नको लागि अलिकति गाह्रो जस्तो स्थिति परेको छ। आर्थिक रूपले सक्षम नहुने कारण असंख्य रूपमा प्रतिभावान नेपाली भाषी गोर्खाली समाजका नानीहरू अहिलेसम्म युपिएससी जस्तो प्रेस्टिजियस जो परीक्षा छ उहाँको कोर्सको खर्च वहन गर्न सक्दैन। अब यो विषयको माथि हाम्रो स्वाभिमान ट्रस्ट हरिद्वारदेखि सञ्चालित हुने र आचार्य बालकृष्ण शर्माज्यूको नेतृत्वमा एउटा राम्रो काम गर्दैछ। छात्रवृत्ति अभियान चल्दैछ र युपिएससी एवं अन्य पब्लिक सेक्टरको निम्ति थुप्रै किसिमको नानीहरूले प्रयास गर्छ र युपिएससी छात्रवृत्ति अभियान नामले यो हाम्रो स्वाभिमान ट्रस्टको एउटा नौलो र पुण्य काम निरन्तर जारी छ। उहाँको स्कलरसिपको लागि अलिकति जनजागरण होस् भनेर वीर गोर्खा वेब टिभीले यस प्रयास गरेको छ कि हजुरको माझ उहाँको एउटा मुख्य संयोजक ल वन टु वन गरेर के कस्तो अभियान हो, छात्रवृत्ति कसरी पाउनु सक्छ, यो सम्पूर्ण कुराकानी छलफल उहाँसँग वन टु वन गरौँ। आज हाम्रो माझ उपस्थित भएका छ हाम्रो स्वाभिमान ट्रस्टका मुख्य संयोजक योग गुरु मोहन कार्कीज्यू। उहाँको स्वागत गर्दै उहाँसँग कुराकानी गरौँ र बुझौँ कि हाम्रो स्वाभिमान ट्रस्टको युपिएससीको छात्रवृत्ति अभियान आखिर के हो, यसको अलि प्रश्न र उत्तर। आजको परिस्थिति म युपिएससी जस्तो जटिल र महँगो शिक्षाको लागि हाम्रो स्वाभिमान ट्रस्टले रुचि देखाएको छ, यसपछि हजुरहरूको मन्तव्य के हो, हजुरहरूको आगेको उद्देश्य के हो? हाम्रो आफ्नो स्वाभिमानको अभिवृद्धि गर्नु छ भने हामीले हाम्रो समुदायका भाइ बहिनीहरूको खास गरी शिक्षाको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा अगाडि बढ्न सक्ने एउटा माहौल र वातावरण, देशको लागि आत्मविश्वास अनि आत्मसम्मानको भावना विकास गराउन आवश्यक छ। सिभिल सर्भिस सबैभन्दा सम्मानित एउटा सरकारी प्रोफेसनल पोजिसन हुने भएको कारणले गर्दा त्यो क्षेत्रमा यदि हाम्रा भाइ बहिनीहरू विद्यार्थीहरू उत्साहवर्धक ढङ्गले सहभागी हुने र उत्तीर्ण भई त्यो पेसामा लाग्ने अवस्था बन्यो भने आउने समयमा समग्र समुदायको एउटा स्वाभिमान यात्रालाई अगाडि बढाउन सजिलो हुन्छ भन्ने निष्कर्षको साथ परम पूज्य आचार्य श्रीको मार्गदर्शनमा हामीले यो प्रथम वर्षको रूपमा यस वर्षलाई लिएका छौँ र यस वर्ष कमसे कम 30-50 विद्यार्थीहरूलाई सिभिल सर्भिसको एक्जामिनेसन, जो लगभग 1 वर्षको पुरा करिकुलम हुँदो रहेछ, त्यसको लागि प्रति व्यक्ति कमसे कम 1,00,000 आसपासको ट्युसन फिसको आवश्यकता हुँदो रहेछ। यो हामीले होमवर्क गरिसकेपछि पूज्य आचार्य श्रीको मार्गदर्शनमा कमसे कम 30-50 विद्यार्थीहरूलाई स्कलरसिप दिने यो अभियान हामीले यस वर्षबाट सुरुवात गर्दैछौँ। र यहाँ मैले भन्न आवश्यक छ, यो फरवरी महिनाभित्रमा हामीले आह्वान गरेका थियौँ, तर हामीले सोचे अनुसारको संख्या अहिलेसम्म पनि एप्लिकेसन आइसकेको छैन। त्यसो भएको हुनाले म यस कार्यक्रम मार्फत पुनः सबै हाम्रो अग्रज दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्दछु, यहाँहरूले आफ्नो घर परिवारमा भाइ बहिनीहरूलाई विद्यार्थीहरूलाई सिभिल सर्भिस एक्जामिनेसनको तयारीको लागि इन्करेज मोटिभेसन गर्नुहुनेछ। हामीले हालसम्म आइएएस आइपिएस
जस्ता प्रेस्टिजियस पोजिशन में सेवा गरेर निर्वाह यो रिटायर भइसक्नु भएका या वर्तमान में काम गर्दै गर्नु भएका आईएएस आईपीएस अग्रजहरुको मार्गदर्शनको पनि कार्यक्रम पहिले पनि राखेका थियौ र आगामी समयमा पनि राख्ने छौ र यो परीक्षा पास गर्न सजिलो हुने वातावरण बनाउनको लागि हामी अथक रूपले लागिरहेका छौ। यस कारणले म पुनः यस कार्यक्रम मार्फत सबैलाई अनुरोध गर्दछु ज्यादा भन्दा ज्यादा सहभागिताको लागि यस परीक्षाको तयारीको साथसाथ यसले अरु पनि फाइदा हुँदो रहेछ। एउटा फाइदा त एउटा लामो समयसम्म कन्सिस्टेन्सीको साथ मेहनत गर्ने एउटा बानी बन्छ। त्यसको साथसाथ सिभिल सर्भिस एक्जामिनेसनको तयारी गरेका विद्यार्थीहरूले स्टेट सर्भिस कमिसनबाट हुने एक्जामिनेसन या अन्य विभिन्न स्टाफ सेलेक्सन कमिसनका एक्जामिनेसनहरू बैंकिङ एक्जामिनेसनहरू सजिलैसँग पास गर्ने खालको ट्रेन्ड विगतका वर्षहरूमा पाइएको छ। यसर्थ सिभिल सर्भिसको एक्जामिनेसनको यो तयारीको लागि गर्न आइरहेको स्पोन्सरसिप या छात्रवृत्ति सबैको लागि लाभकारी हुनेछ जो यो छात्रवृत्ति अभियानमा सहभागी हुनुहुनेछ। यो गुरुजी एक कुरा हजुरसँग सोध्ने थियो कि जस्तो जुन नानी छ यसको क्राइटेरिया एलिजिबिलिटी के हो? जस्तो जम्मू कश्मीरमा पनि हाम्रो नेपाली भाषी गोर्खालीहरू छ, कच्छ गुजरातमा साउथमा पनि थुप्रै छ र हाम्रो नर्थ इस्टमा पनि छरिएर बसेको थुप्रै नेपाली भाषी हाम्रो गोर्खाली तेजस्वी नानीहरू छ, उहाँहरूले कसरी एलिजिबिलिटी प्राप्त गरोस्, यो कहाँ उनी फिट हुन्छ, यो विषयमा अलिकति प्रकाश हाल्नुहोस् त। यसमा अब क्राइटेरिया अहिले हामीले यो पहिलो वर्ष अब धेरै ज्यादा स्ट्रिक्ट गर्न हामीले चाहेका छैनौँ। त्यसै पनि आवेदन अहिले धेरै आएको छैन। हामीले सोचेका थियौँ कमसेकम 2-400 एप्लिकेसन आउँछन् भन्ने अपेक्षा थियो, अहिले हामी 100 पनि पुगेका छैनौँ। भने पछाडि यो वर्ष हामी जति सक्दो रिल्याक्सेसनको एप्रोचबाटै हामी सेलेक्सन गर्दैछौँ। अब जसरी एप्लिकेसन संख्या बढ्दै जान्छ त्यो बेलामा हामीले अलिक फिल्टर गर्ने पनि अवसर हुन्छ। तर यतिखेर कमसेकम एउटा डिस्ट्रिक्सन लेभल ल्याएर स्कुल या ग्रेजुएसन या मास्टर डिग्री पास गरेका विद्यार्थीहरूलाई हामी ज्यादा प्रायोरिटीको साथ यो स्कलरसिपको लागि सेलेक्सन गर्ने सोच बनाएका छौँ। त्यसो भएको हुनाले यदि कुनै पनि लेभलमा चाहे त्यो 10th होस् या 12th होस् या ग्रेजुएसनमा होस् या मास्टर डिग्रीमा हो, कुनै पनि लेभलमा यदि डिस्ट्रिक्सन मार्क यदि कसैको छ भने, किनभने कहिलेकाहीँ एक्जामिनेसनमा विभिन्न कारणले एउटा लेभलमा कम मार्क्स आयो भने पनि त्यो डिस्ट्रिक्सन लेभलसम्म कुनै खालको मेरिट भएको कुनै विद्यार्थी छ जसले कुनै पनि क्लासमा हामीले जसरी ग्रेजुएसन या मास्टर डिग्रीमा कुनै पनि लेभलमा डिस्ट्रिक्सन प्राप्त गरेको छ भनेदेखि हामी आशावादी छौँ यस्तो विद्यार्थीहरूले प्रपरली गाइडेन्स पाए भनेदेखि सिभिल सर्भिसको एक्जामिनेसन क्लियर गर्न सक्नेछन्। त्यो अपेक्षाको साथ अहिले इनिसियल हाम्रो एक्सपेक्टेसन भनेको डिस्ट्रिक्सन हो। त्यस पछाडि अब संख्या बढ्दै गयो भनेदेखि प्रिलिम्स गरिसकेको या मेन्स गरिसकेकोहरूलाई त्यसको इन्टरभ्यूको तयारीको लागि पनि फुल टाइम प्रिपरेसन हुँदो रहेछ। त्यो सबै कुराहरू त्यो स्टुडेन्टहरूलाई प्रिपरेसनको समयमा फाइनेन्सियल अन्य लोड लजिङ फुडिङदेखि लिएर अन्य कुराहरूको पनि लोड नपरोस् भन्ने हिसाबले त्यसको पनि आवश्यकता पऱ्यो भने व्यवस्था गर्ने खालको सोच छ। हाम्रो एउटै उद्देश्य छ हाम्रा भाइ बहिनीहरू सिभिल सर्भिस क्लियर गरौँ, सिभिल सर्भिस क्लियर गरेर आइएएस आइपिएस आइआरएस आइएफएस जस्ता प्रेस्टिजियस पोजिसनहरूमा हाम्रो समुदायको पनि प्रतिनिधित्व होस् भन्ने उद्देश्य छ। सबैलाई म पुनः आग्रह गर्न चाहन्छु, यो एउटा महत्त्वपूर्ण सेक्टर हो। यो सेक्टरको यदि हामीले सिरियसली सोध्यौँ भने करियर बनाउन सकिन्छ। यसले व्यक्तिगत रूपमा एउटा व्यक्ति जो सेलेक्सन हुन्छ उसलाई त फाइदा गर्छ नि, तर त्यसको साथसाथ हाम्रो समाज अनि देशलाई पनि फाइदा गर्छ।
हामी सबैलाई स्वाभिमानी र गौरवान्वित बनाउनेछ। यसर्थ पनि यस दिशामा सोच्नको लागि हरेक गार्जेनहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई हामी अनुरोध गर्छौँ। सर, जुन प्रकारले यो गुरुज्यू जुन प्रकारले हजुरले भन्यो कि यो थुप्रै विषयमा हजुरले सोचेको रहेछ, जस्तो म एउटा उदाहरणको स्वरूप, म जस्तो नानी हो, म युपिएससी गर्नु चाहन्छु र हाम्रो स्वाभिमान ट्रस्टमा म प्रोसेस प्रक्रिया कसरी सम्पूर्ण गर्नु सक्छु, अलिकति प्रक्रियाको माध्यम पनि बताउनुहोस् र के गरेर हजुरसम्म पुग्ने, उहाँले जो राम्रो छ, प्रतिभावान छात्र छ, हजुरसम्म पुग्नेको प्रोसेस के हो, बाटो के हो? निश्चित रूपमा म आफ्नो जनमानस गोर्खाली समाजको मानिसहरूले जसले यो प्रोग्राम हेर्दैछ, कुनै प्रकारको एक मान्छेले पनि हेऱ्यो त प्लिज म उहाँसँग निवेदन गर्छु कि यो खबर जो छ सेयर गरेर आफ्नो नानी र जो घर परिवारमा नानीहरू पढ्नेको लागि अलिकति दरिलो छैन उहाँहरूलाई अलिकति पुर्याउनेको लागि एउटा हेल्प गर्नुहोस्। हजुरको एउटा सेयर गरेको यो खबर उहाँको जिन्दगीको लागि एउटा ठुलो एउटा बाटो बन्नु सक्छ। र यो गुरुज्यू एक कुरा अन्तमा यो बुझ्नु चाहला कि हाम्रो स्वाभिमान ट्रस्टले जुन प्रकारले भनेको छ कि स्कलरसिप हामी एक सालको हामी जुन पनि खर्चहरू आउँछ सबै दिन्छु, ल 1,00,000 अराउन्ड हजुरले अहिले क्यालकुलेसन बताउनु भयो। यसको बाहेक यदि आसामको कोही गोर्खाली केटो छ, कोही सिक्किमको छ, कोही महाराष्ट्र, कोही गुजरात, कोही हजुरको हिमाचल उत्तराखण्डको छ, त उहाँको नानीहरूले कहाँदेखि कोचिङ प्राप्त गर्ने? यसको लागि मैले हामीले विभिन्न प्रेस्टिजियस आइएएस एकाडेमीहरूसँग सम्पर्क गरेका छौँ अनि ती आइएएस एकाडेमीहरूका सेन्टरहरू देशको विभिन्न भागमा छन्। एकपटक सेलेक्सन प्रोसेस भइसके पछाडि त्यो विद्यार्थीलाई कमसे कम प्राप्त गर्नुपर्ने र कमसे कम जुन अन्य बर्डनहरू पर्ने व्यवस्था गर्ने हामी सुनिश्चित गर्छौँ। हाम्रो कोसिस छ प्रेस्टिजियस ठाउँमा प्रेस्टिजियस सेन्टरमा जहाँबाट पास आउट हुने स्टुडेन्टहरूको संख्या राम्रो छ, जहाँको एउटा रेपुटेसन छ त्यस्ता इन्स्टिट्युसनहरूमा, अनि भएसम्म स्टुडेन्ट जुन क्षेत्रको हुनुहुन्छ त्यही क्षेत्रको आसपासको ठाउँ पनि व्यवस्था गर्ने हामी हाम्रो प्रयास छ। अहिले मुख्य रूपमा दिल्ली अनि नर्थ इस्टका केही सेन्टरहरू हामीले अहिले सर्टलिस्ट गरेका छौँ। जब स्टुडेन्टहरूको सेलेक्सन हुन्छ त्यस पछाडि हामीले स्टुडेन्ट्सको मनचाहे बुझ्दै अनि हामीसँग उपलब्ध आइएएस एकाडेमीहरूको लोकेसन्सहरू होमवर्क गरेर फाइनलाइज गर्नेछौँ। तर अहिले यतिखेर भन्नुपर्दाखेरि स्टुडेन्टलाई पास गर्नलाई जहाँबाट सजिलो हुन्छ त्यो कुरालाई हामी विशेष ध्यानमा राख्दै लोकेसन डिसाइड गर्छौँ। मैले भनिहालेँ स्टुडेन्ट्सको पुरै खर्च बेयर गर्नु पऱ्यो भने हामी त्यसको बारेमा पनि सकारात्मक ढङ्गले सोचिरहेका छौँ। यदि स्टुडेन्ट मेरिटोरियस हुनुहुन्छ र त्यो आवश्यकता छ भने
हामी सम्पूर्ण रूपले जिम्मेवारी लिएर त्यही स्टुडेन्टलाई सपोर्ट गर्न तयार छौँ। ल सर, हजुरले हामीलाई एउटा अवसर दियो कि आफ्नो कुरा, आफ्नो एउटा जो युपिएससीमा शिक्षा हासिल गर्ने होनहार प्रतिभावान हाम्रो नेपाली भाषी गोर्खाली नानीहरूको लागि एउटा मञ्च दिने जस्तो हजुरले ठुलो काज गरेको छ। यो पुण्य काज हो, हाम्रो समाजलाई उत्थान दिने काज हो, र हजुरले यस कार्यक्रममा लगातार निष्पक्ष भएर, निश्चल भएर, लगातार निरन्तर रूपले गरिरहोस् यो कामना गर्दै सर हजुरलाई साधुवाद दिन्छु। यस्तो नेक र पुण्य कामको निम्ति हजुरको ऊर्जा, अरू आचार्यज्यूको ऊर्जा सदैव बनिरहोस्, ईश्वरको कृपा बनिरहोस्। धन्यवाद हजुरले मलाई यो कार्यक्रममा, यो छात्रवृत्ति अभियानको बारेमा यहाँहरू समक्ष जानकारी राख्ने अवसर प्रदान गर्नुभयो। म आशा गर्दछु धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरू समक्ष यो जानकारी पुग्नेछ। उहाँहरूले सिभिल सर्भिस या स्टेट सर्भिस कमिसन या स्टाफ सेलेक्सन कमिसन लगायत विभिन्न जुन सरकारी नोकरीको लागि एक्जामिनेसन प्रोसेस हुन्छन्, यो प्रोसेससँग सम्बन्धित जानकारी प्राप्त गरेर आगामी दिनमा व्यापार व्यवसाय अनि अन्य क्षेत्रहरूमा हाम्रो जस्तो उपस्थिति छ, त्यसको साथसाथ सिभिल सर्भिसको सेक्टरमा पनि राम्रो उपस्थितिको अवस्था आउने वर्षहरूमा हुनेछ भन्ने आशा र अपेक्षाको साथ यहाँलाई पुनः धन्यवाद ज्ञापन गर्दछु। नमस्कार। नमस्कार।